सकारात्मक प्रतिक्रिया हो नि त। म यतै आएर भने है त। ल यसरी हुँदैन यो भन्दाखेरि यतै आउनु पर्छ। दर्शकबिन आज पुण्य गौतम लिपुलेक काण्डका लागि लिपुलेक जग्गा फिर्ता ल्याउनुपर्छ, नेपालको जमिन फिर्ता ल्याउनुपर्छ भनेर आफ्नै पार्टीको सरकारलाई दबाब लिनको लागि एउटा नेतृत्व उहाँले लिनु भइरहेको थियो। त्यसका केही साथीहरू केही सदस्यहरू प्रहरीबाट नियन्त्रणमा आइसक्नु भएको छ भने उहाँ अहिले पनि नियन्त्रणमा हुनुहुन्न र केही समयमै छिटोभन्दा छिटो इन्डियन एम्बेसी जाँदै हुनुहुन्छ। चाहे 2 जना होस् 4 जना होस्, यसको रिजल्ट दिनको लागि उहाँ स्वयं पनि आज रेडी हुनुहुन्छ। सर्वप्रथम प्रश्न गर्न चाहे तपाईँकै पार्टीले आज लिपुलेकको बारेमा बोल्दाखेरि जथाभावी मान्छे समात्या छ, तपाईँ चाहिँ किन आज लिपुलेकको लागि यति धेरै कसरत गर्दै हुनुहुन्छ? तपाईँले यो ब्यानर समाइरहेको हामीले लेखेका छौँ, लुटिएको नेपाली भूमि फिर्ता गर, लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको हो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर हामीले यो आयोजक यो इन्डिपेन्डेन्ट एउटा ग्रुप देशभक्त वामपन्थीहरूको एउटा ग्रुपलाई हामीले आधारित बनाएर भारतीय दूतावासमा केही समयपछि यो नजिकै छ दूतावास, हामी त्यहाँ घेर्न जाँदैछौँ। अहिले तपाईँले हामीलाई ब्यानर समाइरहेको बाबुराम तामाङजी र मलाई देखिरहनु भएको छ, तर हामी लाखौं करोडौं नेपाली जनताको भावनाको प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएका छौँ। यहाँ सरकार प्रतिपक्ष फलाना तिलाना ढिस्काना चिलाना भनेर अहिले डिभाइडेड गर्ने बेला होइन। सबै नेपालीहरू एक टिक्का भएर एकगठ भएर भारतीय विस्तारवाद मुर्दाबाद, लुटिएको नेपाली जमिन फिर्ता गर, हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ, हामी भारतीय विस्तारवादलाई च्यालेन्ज गर्न चाहन्छौँ, नरेन्द्र मोदीलाई च्यालेन्ज गर्न चाहन्छौँ। यो देशभक्त वामपन्थी सरकारलाई हामीले बलियो बनाउनु छ, त्यसको निम्ति खबरदारी गर्नको निम्ति यो आवाज बुलन्द गर्नको निम्ति अहिले हामी जाँदैछौँ। त्यहाँ हाम्रा साथीहरू गिरफ्तार हुनुभएको छ, खबरदार उहाँहरूलाई छिटोभन्दा छिटो रिहा गरियोस्। सानु पूर्व छानेजीको नेतृत्वमा पनि टिम आउँदैछ, जनआन्दोलनको घाइते नरनाथजीको नेतृत्वमा पनि अहिले जोरपाटीबाट आउँदैछ। साधनको अभाव छ, लकडाउन उल्लङ्घन गरेको आरोप लाग्न सक्छ, तर हामीले आफूलाई सम्हाल्न सकेनौँ, थाम्न सकेनौँ। यस मानेमाथि लकडाउन भन्दा ठुलो कुरो हाम्रो देश हो, हाम्रो माटो हो, हाम्रो राष्ट्रको निम्ति हामी बलिदान दिन पनि तयार छौँ। पुण्यजी, तपाईँले वामपन्थी सरकार बलियो बनाउनुपर्छ भन्नुभयो होइन, तर नेपाली माटो बलियो बनाउनुपर्छ, नेपाली जमिन बलियो बनाउनुपर्छ, हाम्रो सार्वभौम सत्ता बलियो बनाउनुपर्छ भन्नु भएन भने पछाडि तपाईँले चाहिँ वामपन्थी सरकार बलियो बनाउनलाई भारतीय दूतावास अगाडि नाटक गर्न खोज्नु भयो होइन? सर, यो नाटक होइन, यो यथार्थ हो। सरकार जनताको प्रतिनिधि हो, सरकारले प्रतिनिधित्व गरेर जनताको प्रतिनिधित्व गरेर भारतीय शासक वर्गसँग कुराकानी गर्छ। प्रतिनिधिको रूपमा जो खडा रहेको छ सरकार, त्यसलाई हामीले बल दिनुपर्छ। अहिले सरकारको मनोबल गिराउने होइन, राजनीतिक खेलोफड्को गर्ने होइन, च्याङ्कै सेकसँग मिलेर जसरी माओ सेतुङले चीनलाई जोगाउनको निम्ति एउटा आफ्नो वर्ग शत्रुसँग पनि हात काँधमा काँध मिलाउनु भएको थियो। हामी सबै के राजावादी, के गणतन्त्रवादी, के विचार, के अस्तित्व आदि इत्यादि सबैलाई समेट्छौँ। साइजीहरूलाई पनि अपिल गर्न चाहन्छौँ, हामीले सोलिडारिटी व्यक्त गरेका छौँ। सबै खाले देशभक्तिपूर्ण आन्दोलनलाई हामी मोर्चाबद्ध भएर काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ। बाबुरामजीले पनि केही विचार व्यक्त गर्नु। चिप्लिया हो तपाईँको वामपन्थी सरकार बलियो बनाउनुपर्छ भन्ने शब्द चिप्लिया हो? चिप्लिएको होइन, म होसमा छु। होस सम्हालेर जोसका साथ नेपाली देशभक्त रगत शरीरमा उम्लिएको छ। हाम्रो प्राणभन्दा प्यारो देशलाई जोगाउनको निम्ति अहिले राजनीतिक विचारवाद, सिद्धान्त, रणनीतिका रणनीति भन्दा सबैभन्दा ठुलो कुरो देश हो भन्ने भावनाका साथ, विचार र भावनाका साथ हामी यहाँ आएका छौँ। तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टीका प्रभावशाली नेता गृहमन्त्री हुनुहुन्छ, सेटिङ मिलाएर आउनु भएको होला नि प्रदर्शन गर्न होइन? होइन, त्यस्तो सेटिङ मिटिङको कुरै भएन, किनभने माननीय गृहमन्त्रीज्यू, त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि क्याटेगोरिकली भन्नुभएको छ कि हामी कूटनीतिक ढङ्गले समस्याको समाधान खोज्छौँ, बाइलेटरल नेगोसिएसन गर्छौँ, प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर कुराकानी गर्छौँ। त्यसले पनि कुनै घिउ लागेन भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ, संयुक्त राष्ट्र जान्छौँ। यहाँ सवाल व्यक्ति हामी कि पार्टी हामी, हामीलाई अलिकति परिभाषा। हामी व्यक्ति र पार्टीमा विभाजित हुने बेला होइन। तपाईँ अहिले पत्रकार भन्दा पनि देशभक्त नेपाली हुनुहुन्छ। तपाईँहरूको क्यामेरा देशभक्त नेपाली व्यवसायको क्यामेरा हो, त्यस कारणले हामी एकजना पनि तपाईँको पार्टीबाट तपाईँका कुनै पनि सरकार, गृहमन्त्री लगायत कसैले एउटा पनि वक्तव्य निकाल्नुहुन्न, एउटा पनि विज्ञप्ति निकाल्नुहुन्न, एउटा पनि क्लिप दिनुहुन्न देश र राष्ट्रको लागि। जाओ नेपाली हो, लिपुलेकमा जाओ, तिमीहरूलाई जस्तो चाहिन्छ हामी सहयोग गर्छौँ भन्नु। भोलि मात्रै हेमराज थापा, अर्जुन शिवाकोटी, दिपेश राज पाण्डे र शुक्र तामाङ 4 जना जाँदैछौँ हामी लिपुलेकमा झण्डा गाड्न। यहाँको सरकारले सेक्युरिटी दिन सक्छ हामीलाई? तपाईँहरूलाई यहाँको सरकारले सेक्युरिटी दिँदैन भने म यहाँलाई च्यालेन्ज गर्छु, हामीलाई एउटा गाडी उपलब्ध गर्न सकोस्। हाम्रो यो सारा पत्रकारको टिम सहित हामी
हजारौं जना नेपालीहरू गाडी मात्रै उपलब्ध गराइदियोस् तपाईको सरकारले। हामी जान्छौँ, हामी देखाउँछौँ। देशभक्त भनेको के हो? हामीलाई प्रमोसन चाहिँदैन, हामीलाई पैसा चाहिँदैन। तपाईको पार्टीले हाम्रो नागरिकता चाहन्छ भने आज नागरिकता दिएर देशको लागि लडाई गर्न हामी तयार छौँ। तपाईले जीर्ण राजनीतिक कुरा गर्नु भएन, संकीर्ण राजनीतिक मतलब सिद्ध गर्नु भएन। तपाईलाई शुभकामना छ, बधाई छ। तपाईसँगै हामी पनि जान सक्छौँ ढिलो चाँडो। हामी पनि लिपु लेक कालापानी लिम्पियाधुरा गएर 374 वर्ग किलोमिटर भूगोल मात्रै होइन 70,000 हेक्टर जमिन मिचेको छ। हामी त्यस्तै पर्यो भने 1816 को सोगौली सन्धि खारेज गर्नको निम्ति सन् 1950 को सन्धिको 8 धारामा धारा 8 मा टेकेर यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भन्ने मान्यताका आधारमा अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। देश जोगाउनको निम्ति देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रवादको पक्षमा आवाज बुलन्द गर्न हामी खडा भएका छौँ। आउनु सबै हातेमालो गरौँ, गोलबन्द भएर अगाडि। मैले तपाईँलाई सेटिङको कुरा गरेका थिएँ, किनकि यति बेला एउटा नागरिक स्वतन्त्र रूपमा हिँड्डुल गर्न पाइरहेका छैन। तपाईँ ब्यानर बोकेर भाषण ठोकिराख्नु भएको छ, तपाईँलाई समातेको छैन पुलिसले। यो सेटिङ नभएर के हो भन्नु? होइन, त्यो त पुलिसलाई नै सोध्नुहोस्, प्रहरी प्रशासनलाई सोध्नुहोस्। तपाईहरु मेरो गिरफ्तारीको कामना गर्दै धुप हाल्दै 33 कोटी देवता भाग्दै आउनु भएको छ र तपाईको क्यामेरा यो दृश्य खिच्न आतुर छ कि पुण्य गौतम बाबुराम तामाङजीहरु कतिखेर गिरफ्तार हुनु होला र खिचौँला भनेर प्रतीक्षामा बस्नु भएको छ भने सम्भवतः यहाँ प्रहरी प्रशासनले त्यो इच्छा पनि एकछिनपछि पूर्ति गरिदिन सक्छ। त्यसकारण यो सेटिङ मिटिङको कुरा होइन। म धेरै बकबक गरी म सामूहिक नेतृत्वमा विश्वास गर्छु। व्यक्तिवादी कुरा गर्दिन। बाबुरामजीले केही कुरा राख्नु अलिकति तपाईले नै स्पष्ट पार्नुहोस्। हिजो संसदमा के प्रतिपक्षी के सत्तापक्षी सबैको स्वर एउटै देखियो हैन। त्यसपछि विभिन्न समितिहरूको बैठकमा पनि चर्काचर्की देखियो। नेताहरू त्यो हदसम्म उत्रिए देशको माटो जोगाउनका लागि। तर सिङ्गो सरकार चाहिँ अझै बोल्न सकेका छैन। सरकारले अझै भारतसँग 1 to 1 कुरा गर्न सकेका छैन। किन चुक्यो नेकपाको सरकार? होइन, तपाईलाई म स्पष्ट भन्न चाहन्छु, सरकार देशभक्त छ। 72 को युद्धभन्दा चर्को नाकाबन्दी खेपेर जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रियताको पक्षमा दरखर आवाज बुलन्द गर्ने भारतीय विस्तारवाद छ। आफ्नो राष्ट्रिय एजेन्डा राख्न सक्ने यो सरकार। तपाईले सरकारको बालको खाल उतार्ने सरकार देशभक्त छ भनेर बालुटामा तपाईले विज्ञप्ति त देख्नु हो नि। सुन्नु न, बालुटामा सुतेको सरकार कहिले पनि देशभक्ति हुँदैन। देशभक्ति भन्नाले म यहाँलाई उदाहरण दिन्छु। आज विश्व बजार आफ्नो देशका नागरिकलाई जसरी हुन्छ सुरक्षित ल्याउन खोज्दैछ। विश्व बजार आज कोरोनासँग लड्दैछ। तर नेपाल सरकार, केपी सरकार विज्ञप्ति निकाल्न त कहाँ कहाँ अध्यादेश ल्याएर पार्टी विभाजन गरेर कसरी हुन्छ सरकारमा लामो समय टिकाउन खोज्दैछ। यो राजनीतिमा मैले पनि यहाँलाई पहिले प्रश्न गरेको थिएँ। अहिले पनि सरकारको उद्देश्य कसरी हुन्छ लामो समय टिक्ने। संसार रोइराखेको छ, जनता सडकमा छ। तर केपी सरकार के भन्छ? हामी ढुक्क छौँ, बधाई छौँ, केपी ओली नि 5 वर्षको प्रधानमन्त्री हुनुभयो। संसारको इतिहासमा एउटा मात्रै इतिहास दिनु, यहाँ डबल डिग्रीको मान्छे हो। यस्तो इतिहास संसारमा अर्को ठाउँ होस्। केपी सरकारको इतिहास अर्को ठाउँमा देखाइदिनुहोस् हामीलाई। म डबल डिग्री वा पीएचडी स्कलर हुनुले त्यति ठुलो महत्व राख्दैन। म अलिकति तपाईलाई भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि वास्तवमै भन्ने हो भने हामीले बिना पूर्वाग्रह नजाने कुन जन्मको तपाईलाई त्यो खालको ऊ छ, कुनै सरकारप्रति त्यस खालको विद्वेष छ मलाई थाहा छैन। तर यो सरकारले देशको पक्षमा, जनताको पक्षमा, सीमाना रक्षाको पक्षमा सम्माननीय प्रधानमन्त्रीज्यू यो सरकार प्रतिबद्ध भएर अगाडि बढेको छ। हिजो विज्ञप्ति पनि तपाईले देखिसक्नु भएको छ। केपी सरकारलाई प्रधानमन्त्री बनाउने, विद्यादेवी राष्ट्रपति बनाउँदै गर्दा इन्डियाका जनता र चाइनिज जनता आएका थिएनन्। तपाईँ र हाम्रा यहाँले भोट हालेका थियौँ। तर उहाँले घर घरमा ग्यास, घर घरमा विकास, सडकमा एकजना बस्नु पर्दैन भन्दा ताचलको पुलमुनि मात्रै हामीले 50 जना मानिसहरू आज घरबेटीले निकालिएपछि ताचलको पुलमुनि सुतेको दृश्य हाम्रो क्यामेरामा कैद। यो हेर्नुहोस्, पुण्य गौतम र बाबुरामजीको मात्रै यो सरकार होइन, यो तपाईहरूको पनि सरकार हो, हाम्रो पनि सरकार हो। त्यहाँ सुरक्षाकर्मी बसिरहनु भएको छ। तमाम हाम्रो सरकार हो। हामी लकडाउनको बावजुद पनि, कोरोनाको कहरको बावजुद पनि देशको रक्षाको निम्ति खबरदारी गर्न सरकारले विज्ञप्ति प्रकाशित गरिसकेको छ। सम्माननीय किन छैन? यो 2/3 बहुमत झन्डै ल्याएको यो देशभक्त समाजवादी सरकार हो। तपाईहरु आग्रह पूर्वाग्रहले उत्पन्न नहुनुहोस्। यो देशभक्त सरकार हो, समाजवादी सरकार हो। त्यस कारणले गर्दाखेरि होइन, हामी आफ्नो आवाज बुलन्द गर्छौँ। डीएसपी साहब 5 मिनेट छोडिदिनुहोस्। तपाईँ पनि देशभक्त भारतीय विस्तारवाद लिम्पियाधुरा नेपाल सरकार भारतीय सरकार कालापानी
लिपुले लिपियाद्वारा अन्याय हो लिपुले फिर्ता गर्छौँ कालापानी लिपुले लिपियाद्वारा 70 हेक्टर जमिन फिर्ता गर मोदी सरकार मुर्दाबाद नेपाल सरकार जिन्दाबाद यो सरकार यो देशको लागि गर्दाखेरि हामी देशको पक्षमा लिपियाद्वारा नेपाल सरकार जिन्दाबाद लुटिएको भूमि फिर्ता गर लुटिएको भूमि मोदी सरकार मुर्दाबाद हामी विस्तारवादी विरुद्ध छौँ साम्राज्यवाद विरुद्ध छौँ हाम्रो भूमि फिर्ता गर देश जिन्दाबाद महान नेपाल जिन्दाबाद हामी सुरक्षाकर्मीहरूलाई पनि जी राष्ट्रको लागि तपाईँ अघि बढ्नुहोस् हामी छौँ तपाईँको साथमा लिपुलेको लागि हामी तयार छौँ यो देशभक्त समाजवादी सरकारले यो देश जमिन नेपालको भूभाग दोस्रो पुस्ताको लागि सदा सदाको लागि प्रतिवाद अन्त गर्नको लागि तपाईँलाई यो समाचारलाई देशव्यापी रूपमा गर्नु सर सबैजना हामी लिपुलेक जाँदैछौँ नम्बर नहुनेले सेयर गर्नु हामी 4 बजे बोलाउँदैछौँ है हेमराज थापा सहित हाम्रो टोली जाँदैछ र दरबारको यो पूर्वीपट्टिको मुर्दाबाद लिपुले लिपियाद्वारा अन्याय हो लिपुले फिर्ता गर्छौँ